एकैछिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ चटारो एकैछिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ चटारो खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै हे भगवान यो शनिको खड्कोले म 1 2 3 रहन्न यो ग्रह शान्तिले पनि केही लछर पाटो लाएन ठाउँ सार्नलाई आफ्नो हात तुलो सामर्थ्य छैन मलाई सम्झी कहाँ लगिदिया हो धेरै बाँचे कति 1-2 घण्टा बाँच्छ बा त्योभन्दा पहिले यो भाइ भरको जग्गा जमिन मेरो नाममा पास गरिदिने हो कि अब तिरो भारो ककास के काटी छ त्यो पनि भने बा अब के गर्छ त सिङ्गै बेमार अब मेरो थाप्लोमा आउने बा चुप लाग बाजी बिहान बिहान अशुभ अशुभ बोल्छस् आफ्नो जन्म दिने बाउलाई नि त्यस्तो भन्छन् तिमी बा पनि त्यस्तै जानी जानी ज्योतिषीको कुरामा लागेर सिद्धिने भयौ छिटो गुरु छिटो सिद्धिनै सके कि अघि नै बाँके बसिसकेका थियो छैनन् 2 मिनटलाई रोकिया छन् बुढा गुरु त बोक्सै हुनुहुँदो रहेछ नि मतलब जे भन्यो त्यही मिलो बाचा चिप्लिने आँटे नि ज्योतिष बाबु चिने जाने सबैलाई सम्झेर मर्यो भनिदिनुहोस् है सायद यो मेरो अन्तिम वाक्य पनि हुन सक्छ तपाईँ त खत्तम मान्छे हुनुहुँदो रहेछ अब त्यो ग्रह शान्ति गरेर गोमेत धारण गरेपछि सब ठिक हुन्छ भनेको होइन मैले होइन फेरि यी ग्रह दशा भन्ने कुरा सधैँ एकै ठाउँमा बसिरहने हुन् र त्यो त दिनदिनै बदलिरहन्छन् नि खोइ हात ल्याउनुहोस् त हात दिएर भने नानीको भनेको होइन तपाईँको ल खड्को त पुरै चढिसकेछ त ल अझै 20-30 वर्ष तपाईँले केही पनि हुँदैन तर औँलामा एउटा गोमेतको औँठी चाहिँ धारण गर्नै पर्छ तपाईँले कहाँ एउटा गोमेतको कुरा गर्नु भएको छु त्यसमा 20वटा औँलामा 20वटै गोमेत लाउने हैसियत भएको मान्छे हुँ म अनि ज्योतिष बा यो गोमेत चाहिँ सुना लाउने कि चाँदीमा लाउने लाउँछ नि सुनको भाउ छोइसक्छ अहिले पुरुक्क यत्रो सानो सानो प्यान्टे चाँदीमा लाउने हो चाँदीमा लाउँछ नि बाको वा पित्तलमा लाउने इच्छा छ लाउँछ नि पित्तलको उहाँ ज्योतिष बाले भनेर जिन्दगीमा बल्ल बल्ल पहिलोचोटि औँठी लाउने भइरहेछु त्यो पनि गोमेत हालेर सुनकै लाइन्छ नि अस्ति दशैंमा बैकुण्ठीसित 5000 लिएको थिएँ त्यसलाई तिर्न भनेर ठिक्क पारिराखेका थिएँ अब यही 5000 को सुनको औँठीमा गोमेत हालेर लाइन्छ धुर्मुसे सुन पसलमा गएर सुनको औँठीमा गोमेत हालेर छिटो लिएर आइज त त्यसलाई पछि तिर्दै गरौँला यो 5000 त यतै पाउँदै रहेछ त अब यो 5000 दियो भने बाको औँठी वेलकम टु द गुड नाइट हुन्छ अर्कै बाटो भाग धुर्मे के चाहियो दाइ तपाईलाई मलाई 5000 जातिको सुनमा एउटा गोमेत हालेर 1 तोला जातिको औँठी बनाउनु पर्यो तोलाको भाउ कति छ थाहा छ 40000 5000 मा त 1 तोलादेखि एउटा राम्रो झोला पनि आउँदैन तै पनि पख्नुस् है म एकपटक दाइलाई सोध्छु भइहाल्छ नि हाम्रा बुढाले पनि 84 वर्ष पुग्दाखेरि बल्ल सुनको औँठी लाउन पाए
आए आँखामा अहिले कहिले के पर्यो भाइ तिमीलाई के चाहिएको रे मलाई एउटा गोमेजको औँठी चाहियो सन्चै हुनुहुन्छ हजुर तँलाई डाका मेरो 5000 खाएर दुनियाँ डुलाउने त होइनस् मलाई खुरुक्क मेरो 5000 निकाल तँलाई छोड्दै छोड्छु पहिला हात छोड न हात छोड पैसा निकाल अनि छोड्छु तिम्रो कति हजार अरे 5000 नाथे 5000 5000 खाने मान्छे म ले तिम्रो पैसा तँलाई नाथे 5000 मेरो 5000 खाएर भागेको तँलाई बल्ल भेट्दै आज नाथे 5000 हामी यस्तै रमाइलो गाडी राख्छौँ क्या अब भएको पैसा जति सबै तिनले लगी गए सित्तैमा औँठी दिन मिल्दैन हजुर तँलाई लेखेर मात्रै बस भने हो हिसाब सुना भने होइन हुन्छ मामा फेरि मामा मामा भनेपछि मैले भान्जालाई कसरी त भन्नु तपाईँ भन्नु नि त ए तपाईँ अब मैले नोकरलाई तपाईँ भनेर काम गराउनु पर्ने भयो नि त गणतन्त्र आएपछि मजदुर नोकरलाई तपाईँ हजुर भन्ने दिन पनि आउँछ भन्थे नि त कहीँ आइहाल्यो कि भनेर भने नि मामा मालिक एउटा कुरो के मामा मालिक काने त ल्याउनु न मेरो कान त्यहाँ किन ल्याउनु तेरो मुख यहाँ लिएन कुरो के भने नि गाउँमा सबैको बिहे भइसक्यो मेरो बिहे कहिले गरिदिने बिहे के मालिक ए अब मेरो कुनै काम छैन तेरो बिहे गरेर बस्दिन्छु म तपाईँले नै भन्नुभयो होइन काम गर तेरो बिहे गरिदिन्छु भन्ने शर्त पनि राख्नु भएको थियो नि त मैले कहिले भने हो क्यारे ल ठिकै छ अहिले त काममा जा यसको बारेमा मैले सोचौँला वर्गीय मुक्तिको लागि खाली वर्गीय मुक्ति भन्छन् राजबाबुले यो भन्न खोजेको कुरो चाहिँ के हो बुढा जय श्री मुक्तिनाथ भने होला क्या भन्न नजानेको पनि हुन सक्छ त्यो कारणले तिमीहरूको अलिकति 3 कक्षासम्म पढाएको थियो भनेदेखि त थाहा हुन्छ नि हुन्छ म नि प्याजी पढ्या त होइन यो वर्गीय मुक्ति भनेको चाहिँ नि हामी जस्तो गरिबको मुक्ति भने क्या घरभरि गरिबका छोरछोरी नोकर राखेर गरिबको मुक्ति होला र अब चाहिँ नि पहिला 40 सालतिर चाहिँ नि यो आन्दोलन गर्ने के गर्ने भनेर गरिबको मुक्तिको लागि भनेर सबैले वर्गीय मुक्ति भन्ने सिके पछि त्यो वर्गीय मुक्ति भन्नेहरू सबै चाहिँ नि धनीमुनी भए नोकर चाकर राख्ने भए अब हुँदा हुँदा वर्गीय मुक्ति चाहिँ ठेगो चाहिँ बस्या छ नोकर चाकर पनि छ वर्गीय मुक्ति पनि छ त्यस्तै हो के हात गनेर मात्रै बस्या हिसाब भन्न कति भयो पिपल बोटे दाइले 250 थाहा छ गैरी खेते कान्छोले 780 त्यो पनि थाहा छ बाजोबारी ठुलबाले 450 लगेका छन् यो 450 कसरी भयो अस्ति गोरु बिरामी भयो भनेर हजुरले नै दिनु भयो होइन ए हो त अनि अरू कहाँ माथि गयो मान्छे आउँछ खोइ त्यहाँ माथि भने हो त गाउँको यसो माथितिर भने ए माइलाले 350 माइलाल 350 कसरी भयो के हेरेर बसिरहेको काममा जान काममा ए हजुरलाई निम्तो आइरहेको छ निम्तो अनि भन्नु पर्दैन उभिएर हेरेर बस्ने हो कसको बिहेको हजुरको मामाको छोरो गरी ए मामाको छोरो सिंगै सुपारी चुले निम्तो अब यो निम्तो मतिर पनि आउँछ है नाता बराबरी हो कान्छालाई दियो अब मलाई दिन आउँछ है आइजो आयो